चीनमा ग्लोबल टाइम्समा एउटा लेख छापियो, त्यो बडो इन्ट्रेस्टिङ थियो के। त्यसमा के थियो भने जब जब इन्डियाले समस्यामा पार्छ नेपाललाई, नेपालका नेताहरू हामीतिर मुख ताक्छन्, हामी सहयोग पनि गर्छौँ। तर जब हामीले सहयोग गर्छौँ इन्डियाको मनमा चिसो पस्छ, अनि चाहिँ ए भाइ तपाईँ किन रिसाउनु भएको भनेर पछाडि पिठोमा यसो धाप मारिदियो भने इन्डियातिर फर्किएर चाहिँ हामीलाई भुसुक्कै बिर्सन्छन्। 1816 डिसेम्बर 8मा बेलायतले के प्रस्ताव गर्यो भने हामी तपाईँहरूलाई चाहिँ कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्छौँ, तर 2 लाख रुपियाँ वर्षको दिने भनेको कुरा चाहिँ हामी फेरि दिँदैनौँ। अनि भारतीय विदेश सचिव आउँदाखेरि पनि यहाँ विरोध गर्न जानुभयो, सेना प्रमुख आउँदा पनि विरोध गर्नुभयो, तर चिनिया विदेश मन्त्रीको स्वागत गर्नलाई हतारिएर त्रिभुवन विमानस्थलको गेटमा पुग्नुभयो। यो रहस्य चाहिँ के? प्रचण्ड शाहले भनेको कुरा पनि सम्झिनु पऱ्यो कि दक्षिणको शक्ति महाचतुर छ, त्योसँग विश्वासै नगर्नु, उत्तरतिरकोसँग विश्वास गरेर अगाडि बढ्नु भनेको। तपाईँ पनि कतै भारतीय शक्ति केन्द्रबाटै सञ्चालित हुनुहुन्छ कि भन्ने आरोप पनि यताकता सुन्न पाइन्छ। तपाईँले सुन्नु भएको छ? इन्डियनहरूले मलाई के पैसा दिएर हाम्रा विरुद्ध थुकिँदै हाम्रो गालामा चाहिँ थुक परोस् तेरो भन्ने के इन्ट्रेस्ट हो इन्डियनहरूको? त्यो सोच्नुपर्छ नि त। पढेर नेपालमाथि आरोप लगाउँदाखेरि तपाईँको मनमा रहेको इन्डियाप्रतिको डर हटाउनुहोस्, ग्रेटर नेपाल पाउनुहुन्छ। 30-31 वर्षदेखि यो अभियानलाई अगाडि बढाइराख्नु भएको छ, तर उपलब्धि चाहिँ निकै न्यून छ होइन? नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा हामीसँग कुराकानीको लागि स्टुडियोमा ग्रेटर नेपाल राष्ट्रिय अभियानका संयोजक फणिन्द्र नेपाल हुनुहुन्छ। आजको बसाइमा हामी ग्रेटर नेपालको अभियान कहाँ पुग्यो, यसले हाम्रो गुमेका भूभागहरू निकै लामो समयदेखि अरूको भूभागमा अधीनस्थ भनिएका भूभागहरूलाई कसरी फिर्ता ल्याउन सक्छ र आगामी योजनाहरू के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई। यहाँलाई धन्यवाद। अब ग्रेटर नेपालको अभियान चाहिँ कहाँ पुग्यो, अहिले कसरी बुझ्ने? अब तपाईँहरू लामो समयदेखि झन्डै 30-31 वर्षदेखि यो अभियानलाई अगाडि बढाइराख्नु भएको छ, तर उपलब्धि चाहिँ निकै न्यून छ होइन? तपाईँले न्यून भन्नुभयो, म अधिकतम भन्छु। किनभने सामाजिक सञ्जालको कारण, मानिसहरूको सचेतताका कारण हिजोभन्दा आज यसको व्यापकता हुँदै गएको छ। खालि न्यूनतम भन्ने अर्थ चाहिँ तपाईँसँग म कहाँनिर सहमत हुन्छु भने कमिटेड मान्छेहरू अथवा सङ्गठित भएर यो कुरालाई लिएर अगाडि जाने सन्दर्भमा चाहिँ अब त्यो धेरै ठुलो प्रगति हुन सकेको छैन। किनभने हामीले एउटा प्रयास सुरु गर्न खोजेका थियौँ यो 77 सालको वैशाखदेखि हरेक जिल्लामा कम्तीमा सदरमुकाममा पुगेर आफ्नो कुराहरू राख्ने। अब त्यो चाहिँ कोभिडका कारणले हामीले गर्न सकेनौँ। तर के भने त्यसका बावजुद पनि सामाजिक सञ्जालमा अब यसको चाहिँ व्यापक प्रचार प्रसार भइरहेकै छ। यसले प्रचार प्रसार चाहिँ भयो, तर उपलब्धि चाहिँ के ठोस उपलब्धि भन्ने भएन। एकातिर राजनैतिक रूपमा यो मूल एजेन्डा कहिल्यै बनेन। भनेको राजनीतिमा मूलधारको एजेन्डा ग्रेटर नेपाल फिर्ता ल्याउनुपर्छ भनेर सुनिने आवाज निकै कम छ। भलै त्यो कालापानी लिपुलेकको सन्दर्भमा केही सांसदहरूले ग्रेटर नेपाल पनि मुद्दा हो भनेर उठाउनु भयो, त्यसलाई एउटा उपलब्धि मान्न सकिएला। त्यो बाहेक राजनैतिक रूपमा एजेन्डा स्थापित पनि हुन सकेन। अर्कोतिर तपाईँ आफै स्वीकार गर्दै हुनुहुन्छ कमिटेड मान्छेहरू चाहिँ भएनन् अथवा यसलाई यो मुभमेन्टलाई अगाडि लैजान सक्ने भएन भनेको त उपलब्धि नहुनु नै हो नि होइन? होइन, उपलब्धि नहुनुको अर्थ चाहिँ कस्तो भने सङ्गठित रूपमा मान्छेहरू सडकमा आएनन् भन्ने कुरा एउटा पक्ष हो। तर के भने जब इन्डियाले 2019 को नोभेम्बर 2 मा हाम्रो लिम्पियाधरादेखि लिपुलेकसम्मको करिब 400 स्क्वायर किलोमिटर जमिन उसले आफ्नो चाहिँ पोलिटिकल म्यापमा राख्यो र त्यो हाम्रो उसले चाहिँ इन्डियाले आफ्नो सोभरेन टेरिटोरी भन्यो, त्यसका विरुद्धमा नेपाली जनमानस जसरी सडकमा आयो र त्यसको विरुद्धमा नाराबाजीहरू भए, त्यो नाराबाजीका सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा भयो। जनताको आवाज कसरी उठ्यो भने अब हामीलाई कालापानी होइन, हामीलाई ग्रेटर नेपाल नालापानी चाहिन्छ। ग्रेटर नेपाल भन्ने नभए पनि कालापानी होइन नालापानी चाहिन्छ भने ग्रेटर नेपाल नै भनेको होइन। र यो सरकारले पनि भलै के भने 1950 को जुलाई 31 तारिखमा भएको नेपाल र इन्डिया बिचको पिस एन्ड फ्रेन्डसिप ट्रिटीको आर्टिकल 1 र 8 ले सुगौली सन्धि रद्द गरेको सन्दर्भमा त्यो रद्द भएकै सुगौली सन्धिलाई मानेर नक्सा बनाएको हो। ठुलो उपलब्धिको कुरा त होइन। तर के भने इन्डियाले उसको म्यापमा हालिसकेको कुरालाई चुनौती दिएर नेपालले पनि आफ्नो म्यापमा राख्नु उपलब्धिपूर्ण हो भन्ने कुरा हामीले गऱ्यौँ, स्वागत गऱ्यौँ त्यो कुराको। तर जहाँसम्म तपाईँले चाहिँ ग्रेटर नेपालले उपलब्धि हासिल गर्न सकेन भन्ने जुन कुरा छ, त्यो कुरा चाहिँ हरेक नेपालीको मनमा मस्तिष्कमा अहिले ग्रेटर नेपालको नक्साको सेप छ। जसरी अहिले चाहिँ
बुच्चे नक्साबाट चाहिँ अहिले मेची र महाकालीको नेपाल चाहिँ चुच्चे नक्सामा भयो भन्ने चाहिँ एउटा चाहिँ बिम्ब एउटा चाहिँ चित्र नै हाम्रो अगाडि आउँछ। ठिक त्यसै गरी नेपाली जनमानसमा युवाहरूमा प्रौढहरूमा समेत चाहिँ ग्रेटर नेपाल यहाँदेखि यहाँसम्म थियो, यत्रो ठुलो भूभाग हामीले गुमाउनु परेको पो रहेछ त, यो त सरकारले जाने हो भने त फिर्ता हुन सक्दो रहेछ, सरकारले किन गरेन भन्ने कुरा भइसकेको छ। त्यस कारणले भलै पोलिटिकल एजेन्डा अब चुनाव पछाडि अब अर्को चुनाव आउँदैछ, त्यति बेला पनि यो एजेन्डा बनेन, कसैले उठाएन भन्ने कुरा भन्यो भने चाहिँ त्यो बेलामा चाहिँ अब खै त के भयो त भन्ने कुरा गर्न सकिन्छ। तर अहिले चाहिँ जुन ढङ्गले यो कुरालाई व्यापकता दिनको निमित्त लाखौँ लाख युवाहरू लागिरहेछन्, त्यो हिसाबले चाहिँ यसलाई उपलब्धि कम भएको भनेर चाहिँ म भन्दिनँ, यो अधिकतम उपलब्धिको चरणमा नै छौँ हामी। अब ग्रेटर नेपालको सपना पुरा गर्ने आधारहरू चाहिँ के हुन् ठोस रूपमा यहाँले भन्नुपर्दा? ग्रेटर नेपाल प्राप्त गर्ने ठोस आधार भनेको हामीले सुगौली सन्धि कोसँग गरेको? ब्रिटिसहरू, तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग। जबकि त्यो सुगौली सन्धिमा नि 1815 डिसेम्बर 2मा बेलायत इस्ट इन्डिया कम्पनीले प्रस्ताव गर्यो भनेर भने तापनि सुगौली सन्धिभित्रै 6 ठाउँमा त ब्रिटिस गभर्मेन्ट सौदा परेको छ। फेरि इस्ट इन्डिया कम्पनी चाहिँ ब्रिटिस पार्लियामेन्टले व्यापार गर्नको निमित्त एउटा तयार गरेको एउटा कम्पनी हो होइन, पार्लियामेन्टबाटै भएको, त्यो कुनै उनीहरूको कुनै एउटा मिनिस्ट्री अन्तर्गत बनेको एउटा विभागको ऊ होइन। र त्यसलाई चाहिँ 1857मा सिपाही विद्रोह भइसकेपछि अनि जब नेपालकै सेना गएर जङ्गबहादुरको नेतृत्वमा गएर त्यसलाई दबाएर चाहिँ फेरि ब्रिटिसहरूको ध्वजा पताका त्यहाँ चाहिँ कायम गरियो। त्यस पछाडि ब्रिटिस पार्लियामेन्टमा कुरा उठ्यो एउटा कम्पनीलाई त्यत्रो ठुलो भूभागको जिम्मा दिन सकिँदैन, त्यस कारणले अब त्यो कम्पनीलाई डिजल्भ गर्नुपर्छ भने डिजल्भ गरियो। डाइरेक्ट ब्रिटिस क्राउनले अहिलेको जुन इन्डिया पाकिस्तान अनि यता चाहिँ अब अहिलेको बङ्गलादेश हाम्रो ग्रेटर नेपालको अधीनस्थ भूभाग, नेपालको हाम्रो चाहिँ अधीनस्थ टेरिटोरी समेतमा चाहिँ ब्रिटिस क्राउनले रुल उसको प्रतिनिधिको रूपमा अब गभर्नर जनरल आएर यहाँ चाहिँ यो इन्डियामा रुल गर्न थाले। त्यति बेला त्यसलाई ब्रिटिस इन्डिया पनि पछाडि आएर भनिएको हो। मैले अहिले भन्नुको कुरा चाहिँ के भने के छ त आधार भन्दाखेरि चाहिँ हामीले सुगौली सन्धि बेलायतसँग गरेको, त्यो बेलायत चाहिँ अहिलेको इन्डिया र पाकिस्तानलाई बनाएर अब के अरे बङ्गलादेश त पछि 1971मा चाहिँ पुरै पाकिस्तानलाई इन्डियाको बनियादले गर्दाखेरि त्यो इन्डिपेन्डेन्ट कन्ट्री बनेको होइन। ऊ गइसकेपछि हाम्रो टेरिटोरी त हामीसँग पो रहनुपर्छ त, हामीलाई ब्ल्याक एन्ड व्हाइटमा के तिमीहरू लिन्छौ कि इन्डियामै छाडिदिउँ भनेर चाहिँ राणाहरूले चाहिँ इन्डियामै छाडे हुन्छ भनेर सही गरेको त छैन होइन। त्यस कारणले एउटा त आधार हामीसँग, स्वयं इन्डिया बेला बेलामा उनीहरू चाहिँ हामीले ब्रिटिसलाई धपायौँ भन्छन् क्या, उनीहरूले धपाएको होइन। 1947को जुलाई 18मा इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने त ब्रिटिस पार्लियामेन्टले पास गरेको छ। त्यो ब्रिटिस इन्डियन इन्डिपेन्डेन्स एक्टमा चाहिँ 14 अगस्त 1947मा पाकिस्तान बन्छ, 15 अगस्त 1947मा चाहिँ इन्डिया बन्छ। र इन्डिया र पाकिस्तानमा मिल्न नचाहनेहरू चाहिँ इन्डिपेन्डेन्ट हुन सक्छन्, जस्तै जुनागढ हैदराबाद काश्मीर इन्डिपेन्डेन्ट घोषणा गरे उनीहरूले, भलै पछि उनीहरूको दुर्गति के छ भन्ने कुरा आज हामीले देखिरहेका छौँ। तर हाम्रो टेरिटोरी त हामी त इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा हामी यहीँ छौँ नि त, हाम्रो ब्रिटिस इम्पायरमा गाभेको टेरिटोरी इन्डियालाई छोडेर जाने अधिकार त बेलायतसँग थिएन। र स्वयं इन्डियालाई पनि जसले भन्छ नि 1857देखि हामी 1947सम्म 90 वर्ष ब्रिटिस उपनिवेशवाद विरुद्ध लड्यौँ, अनि आफू चाहिँ उपनिवेशवाद विरुद्ध लड्ने अनि आफू चाहिँ स्वतन्त्र हुने अनि अर्काको जमिन चाहिँ तुरुन्तै उपनिवेश बनाउने, यो मोरल क्वेसन नै कसैले गर्दैन इन्डियनहरूसँग। अब यो बिचमा यहाँहरूले बेलायती प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र पठाउनु भयो भर्चुअल माध्यमबाट, त्यसको कुनै उत्तर प्राप्त भयो? खास गरेर बेलायतको पनि भूमिका हुनु पर्यो भन्ने हो ग्रेटर नेपालमा यहाँहरूको? बेलायत र नेपाल चाहिँ सुगौली सन्धिका पक्षधर भन्दा पनि हस्ताक्षरकर्ता भयो त्यो बेला, हस्ताक्षरकारी पक्ष एउटा बेलायत एउटा नेपाल। अनि कि त इन्डिया बेलायतले यो छिनोफानो गरेर इन्डियाबाट जानु पर्थ्यो, अथवा उसले चाहिँ इन्डियन टेरिटोरीलाई अहिले जुन इन्डिया र पाकिस्तान भनिन्छ त्यसलाई चाहिँ इन्डिपेन्डेन्ट गरिदिएर बाँकी नेपालको टेरिटोरीमा चाहिँ नेपालसँग अनुमति लिएर अथवा नेपालसँग सहमति गरेर ऊ आफै बस्नु पर्थ्यो, त्यो पनि एउटा अप्सन थियो उनीहरूसँग। त्यो त्यसबारेमा पनि कुरा भयो भन्ने अलिकति कता कता सुनिन्छ, तर त्यो ब्ल्याक एन्ड व्हाइटमा कहीँ पनि देखिँदैन होइन। र अब इन्डियनहरूले चाहिँ उपनिवेशवाद विरुद्ध लड्नको निमित्त कत्रो सङ्घर्ष गरे, त्यसमा तपाईँलाई थाहा छ। अब हामीलाई आज चाहिँ
नेपाली काङ्ग्रेसले महामानव बिपी कोइराला भनेर चाहिँ श्रद्धापूर्वक नाम लिन्छन्। अनि उहाँहरू पनि त ब्रिटिसहरू विरुद्धको आन्दोलनमा चाहिँ जेल नेल भोग्नु पऱ्यो नि। भारत स्वतन्त्र गराउन उहाँहरू पनि लड्नुभयो। डाक्टर केशवसिंह रायमाझी, मनमोहन अधिकारी, एकजना व्यक्ति हुनुहुन्छ डाक्टर काशीराज, उहाँले भन्नुहुन्थ्यो म चाहिँ लखनऊमा लडेको हुँ, मेरो चाहिँ उद्देश्य भनेको ब्रिटिसहरू गएपछि त्यो जमिन हाम्रो हुन्छ भनेर म लडेको थिएँ भन्नुहुन्छ। होइन त्यसैले इन्डिया अहिलेको इन्डियन टेरिटोरीबाट ब्रिटिसहरूलाई धपाउनुको निमित्त चाहिँ जेल नेल भोग्न तयार हुने, तर आफ्नो टेरिटोरीका निमित्त चाहिँ केही नगर्ने त्यो एउटा घातक प्रवृत्ति धेरै पहिलेदेखि 7 सालदेखि यता अथवा चाहिँ 47को आसपासदेखि नै र हाम्रो चाहिँ विक्रम सम्वत 2007 सालको आसपास पनि त्यो देखियो। होइन एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, डम्बर सिंह गुरुङ चाहिँ 1946को आसपासमा आउनुभयो दार्जिलिङबाट। उहाँको एजेन्डा ज्ञापन पत्र लिएर आउनुभयो। उहाँको भनाइ के थियो भने ब्रिटिसहरू छोडेर जाँदैछन्, अब पहिले दार्जिलिङ नेपालमा मिलाउनुपर्छ। अनि राणा विरुद्धको आन्दोलन जुन तपाईँहरू गर्न खोजिरहनु भएको छ, हामीसँग दार्जिलिङमा 25,000 घटीमा 25,000 गोर्खा जुन चाहिँ गोर्खा अवकाश प्राप्त सैनिकहरू छन्। अनि उनीहरूलाई त हामी एक रातमा पल्टाइन्छौँ राणाहरूलाई। पहिले तपाईँहरू चाहिँ दार्जिलिङ लिनुहोस् भन्दाखेरि अब त्यो कुरो अगाडि बढेन। राणाहरूले पनि यहाँ आएर चाहिँ ज्ञापन पत्रै बुझाए विजय शमशेरलाई, होइन मोहन शमशेरको छोरालाई। अनि उनीहरूले चाहिँ अब हामी यस बारेमा सोध्छौँ भनेर भने, तर जवाफ दिएनन्। अब नेपालको नपुंसकता देखेर उनीहरू फर्किए। त्यसभन्दा पछाडि चाहिँ अब फेरि नेपालसँग के हुन्छ त भनेर उनीहरू त्यो कुरालाई लिएर आएनन्। पछिल्लोचोटि तपाईँले सुन्नुभएको छ सुभाष घिसिङ, उनी काठमाडौँ आए, राजा वीरेन्द्रलाई ज्ञापन पत्र बुझाए। त्यो ज्ञापन पत्रको भाषा तपाईँले हेर्नुभयो भने सरकार हामी मौसुफकै रहेथ्यौँ। 1950को ट्रिटीको आर्टिकल 6 र 7ले हामीलाई त यताबाट उता गएको अनि उताबाट आएका पनि उताबाट यता आएको भन्ने जस्तो किसिमको आदान प्रदान भइरहने, आवत जावत गरिरहने र स्थायी र आफ्ना नागरिकको दर्जा प्राप्त गर्न नसकेको यो अन्योलपूर्ण अवस्थामा हामी बाँचिरहेका छौँ। त्यही कारण मौसुफले यसको निर्गोल गरिदिनु पर्यो भनेर उनले ज्ञापन पत्र बुझाए, भेट्न खोजे, तर उनले पाएनन्। भनेपछि हाम्रो त के भने राजा र प्रधानमन्त्री दुवैमा नपुंसकता देखियो कि आफ्नो कुरा उताबाट त्यत्रो सपोर्ट आइरहेछ कि हामी भनेको जनमत नै हाम्रो पक्षमा थियो, त्यहाँ भएको जनमत पनि। अब अहिले त त्यो जनमत नहोला फेरि अहिलेको अवस्थामा चाहिँ। अहिले त कस्तो भयो भने खास गरी त्यो जनमत बनाएको थियो राजा महेन्द्रले, त्यसलाई अलिकति अगाडि बढाए राजा वीरेन्द्रले। अब त्योभन्दा पछाडि जब उनलाई पनि संवैधानिक राजतन्त्र अन्तर्गत हालियो, त्यसभन्दा पछाडि त कसैले केही पनि गर्न सकेन। अनि अब त्यो कुरा चाहिँ बिस्तारै चलाउँदै गयो। तर पनि अब दार्जिलिङ र सिक्किम चाहिँ ग्रेटर नेपालको इन्टिग्रल पार्ट भएको हुँदा त्यहाँ चाहिँ अबाउट 85 to 90% नेपाली स्पिकिङ पिपुलहरू छन् त्यहाँ, होइन। र उनीहरूको कुनै न कुनै रूपमा नेपालसँग साइनो छ, जन्मको, अब मामलीको, ससुरालीको, अब बुहारी अथवा चाहिँ ज्वाइँ के भनेर हुन्छ, त्यो सम्बन्ध निरन्तर कायम हुँदै आइरहेछ, होइन। तर के भने अप्ठ्यारो पर्दाखेरि अब दार्जिलिङमा गोर्खाल्यान्ड आन्दोलन हुँदाखेरि पनि लुक्नु पऱ्यो भने इलामतिर आउने र नेपालकै मान्छे पनि त्यस्तो आपत्तिजनक अवस्था आएर गरेर जाने, अब यो सम्बन्ध कायम छ। तर के भने एउटा पोलिटिकल एजेन्डाको रूपमा दार्जिलिङ नेपालमा मिल्नुपर्छ भनेर चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले जुन ढङ्गले कुरा उठाउँदै आएको छ, त्यसमा तपाईँले भने जस्तै पोलिटिकल पार्टीहरूको खास दृष्टिकोण के हो त भन्ने कुरा बाहिर आएको छैन। अब अनौपचारिक रूपमा नै सही नेताहरूलाई यो कुराहरू बुझाउनु भएको छ, सोध्नु भएको छ, उहाँहरू चाहिँ के भन्नुहुन्छ हाम्रो राजनीतिको मूलधारमा रहेका नेतृत्वले? उहाँहरूको भनाइ त के छ भने अब तपाईँलाई यो कुरा गर्न सहज छ, हामी त पोलिटिकल पार्टी अनि कोही प्रधानमन्त्री भएका छौँ, हामीले बोलेको अन्तर्राष्ट्रिय मत के अरे उसमा जान्छ। अब त्यसले चाहिँ भोलि अब नेपाल र इन्डियाको बिचको सम्बन्धमा पनि अब के हुन्छ भन्न सकिने अवस्था नरहन सक्छ। अब एक किसिमले भन्नुहुन्छ भने त्यो डराएको अभिव्यक्ति पाइन्छ कि। एउटा कुरा म तपाईँलाई आज यहाँ सुनाउन चाहन्छु। त्यो कुरा के भने हाम्रा नेताले भाषण गर्दाखेरि के भन्छन् भने हामी कहिल्यै उपनिवेशमा थिएनौँ भन्छन्। तपाईँलाई थाहा छ नि, यो त हो नि। तर हेर्नुहोस् है, 1816को मार्च 4 नेपालले सुगौल सन्धिमा सही गरेपछि नेपालसँग एक टुक्रा पनि तराई थिएन। त्यो बेला तराई थिएन हामीसँग। अनि 1816को मार्च 4 नेपालले सही गरेपछि 1816कै डिसेम्बर 8 बेलायतले के प्रस्ताव गर्यो भने हामी तपाईँहरूलाई चाहिँ कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्छौँ, तर
2 लाख रुपियाँ वर्षको दिने भनेको कुरा चाहिँ हामी फेरि दिँदैनौँ भने उनीहरूले। त्यसलाई नेपालको राजाले डिसेम्बर 11 ओके भनेर उनले स्वीकार गरे। यद्यपि 25,000 देऊ 20,000 देऊ बा त्यो बेलामा 5,000 मात्रै पनि बाँकी रहेको जमिनको भनेर भनेको भए त्यसको पनि एउटा ऐतिहासिक महत्त्व रहन्थ्यो। अनि मैले भन्न खोजेको चाहिँ बल्ल 1 वर्षपछि कोशी र राप्ती बिचको तराई फिर्ता आयो। अनि जङ्गबहादुरले 1857 सिपाही बिटुनी दबाउनुको निमित्त उनले जुन भूमिका खेलेर उनी सफल पनि भए, त्यसबाट खुसी भएर बेलायतीहरूले चाहिँ अनि राप्तीदेखि कालीसम्मको बाँके बर्दिया कैलाली र कञ्चनपुर यो 4वटा जिल्ला जसलाई नयाँ मुलुक पनि भन्ने गर्छन् त्यो चाहिँ फेरि फिर्ता आयो होइन। यो विषयमा पनि तपाईँको टेलिभिजन हेरिरहेका साथीहरू अब सज्जनहरू बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई कतिपयलाई एउटा भ्रम के रहेछ भने अब सुगौली सन्धि रद्द भयो अनि जमिन चाहिँ उता इन्डियाले पनि दियो भने त नेपालले पनि त नयाँ मुलुक दिनुपर्छ नि भन्ने कुरा पनि मैले कता कता सुनेँ कि आज बिहान मात्रै एक ठाउँमा कुरा भएको थियो। के हो भनेर मलाई एकदमै सोध्नु भएको थियो। कुरा के भने सुगौली सन्धिमा हाम्रो चाहिँ राप्तीदेखि कालीसम्मको तराई पनि गुमेको अनि जुन जमिन हामीले फिर्ता गरियो नि 1860 नोभेम्बर 1 सन्धि भएरै भएको छ। त्यो सन्धिमा के लेखेको छ भने पहिली नेपालकै जमिन थियो, सुगौली सन्धिमा ब्रिटिस इम्पावरमा गाभियो, त्यही जमिन हामीलाई लडाइँमा सहयोग गरे बापत उपहार स्वरूप फर्काइदिएका छौँ भनेको थियो कि। त्यहाँ त्यो इन्डियाको 1 इन्च जमिन पनि हामीले सिपाही विद्रोहमा सघाए बापत हामीले फिर्ता पाएनौँ कुनै पनि। हाम्रै ब्रिटिस अधीनस्थ भएको भूभागलाई हामीले फिर्ता पायौँ होइन। अनि अब यो कुरा बिर्सेर हामी कहिल्यै उपनिवेशमा थिएनौँ भनेपछि त 1815 देखि 1860 हुँदा 45 वर्ष चाहिँ तराई उपनिवेशमा भयो, राप्तीदेखि कालीसम्मको 1 वर्ष चाहिँ कोशीदेखि राप्तीसम्मको पनि ब्रिटिस उपनिवेशमा थियो। भनेको हाम्रो देश पनि उपनिवेशमा थियो भन्ने तथ्यलाई चाहिँ मान्नु पर्यो। पूर्ण रूपमा थिएन हो ठिक छ, तर के भने अहिलेको नेपालको पनि करिब 14 देखि 18-20% कति पुग्छ नि तराईको, 14 देखि 16-17 कति पर्सेन्ट हो त्यो हाम्रो चाहिँ भौगोलिक क्षेत्र, त्यो त ब्रिटिस उपनिवेशमै रहेको कुरा हो। र यो गर्नुको कारण चाहिँ के भने नेपाली जनतालाई चाहिँ सुगौली सन्धिमा जमिन गुमेको छ है भन्ने कुरा तर ध्यानै नपुगोस् भन्ने हो क्या। यो बन्दीपूर्वक इन्डियन स्टाइलमा इन्डियन चाहिँ ग्रान्ड डिजाइनमा नेताहरू बोल्छन् क्या। अब अर्को चाहिँ यहाँहरू खास गरेर जस्तै भारतीय गुप्तचर प्रमुख आउँदाखेरि पनि विरोध गर्नको लागि जानुभयो अथवा विरोध गर्नुभयो, अनि भारतीय विदेश सचिव आउँदाखेरि पनि यहाँ विरोध गर्न जानुभयो, सेना प्रमुख आउँदा पनि विरोध गर्नुभयो, तर चिनिया विदेश मन्त्रीको स्वागत गर्नलाई हतारिएर त्रिभुवन विमानस्थलको गेटमा पुग्नुभयो। यो रहस्य चाहिँ के? हतारिएर नभन्नुहोस्, किनभने उनी जति बेला आउनु लागेको त्यही बेला गएको हो। अघिल्लो रात नै गएर रातभरि डाँडामा ठकठक ठुकठुक गर्दै बसेको होइन हतारिएको होइन। कुरा के भने हामी कोबाट प्रताडित छौँ, कसले हामीलाई दुःख दिएको छ, कसले हामीलाई मान्छे गरेको छैन, कसले हामीलाई भूकम्पले ठुल्ठुलो भएको बेलामा नाकाबन्दी गर्यो, कसले हामीलाई बाँधेर हाम्रो तराई डुबायो, कसले हाम्रो जमिन ओगट्यो, कसले हाम्रो जमिनलाई उसले पोलिटिकल म्यापमा राखेर चाहिँ संसारभरि यो हाम्रो हो भनेर भन्यो। हाम्रो चाहिँ संविधान घोषणा भएपछि कुन देशको प्रधानमन्त्रीले चाहिँ बाहिर देशमा गएर चाहिँ नेपालले चाहिँ विभेदकारी संविधान बनायो भनेर चाहिँ भन्यो। अनि त्यसलाई चाहिँ विरोध नगरेर अनि म चाइनिज रक्षा मन्त्रीको विरोध त म गर्न सक्दिनँ नि होइन। के भने मित्रताको कुरा गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले भनेको कुरा पनि सम्झिनु पऱ्यो कि दक्षिणको शक्ति महाचतुर छ, त्यसमा विश्वासै नगर्नु, उत्तरतिरकोसँग विश्वास गरेर अगाडि बढ्नु भनेको छ। मैले त पृथ्वीनारायण शाहको उपदेशको पालना गरेको भनेको उत्तरतिरको छिमेकीसँग हामीले मित्रता बढाउनै पर्छ भन्ने देखिन्छ अहिले। भन्दै पनि मैले चाहिँ पटक पटक के भनेको छु भने पोलिटिकल साइन्समा एउटा शब्द प्रयोग गरिन्छ इक्विडिस्टेन्स भनेर। त्यसलाई चाहिँ अब नेपालीमा समदूरी बराबरको चाहिँ टाढा नजिक राख्ने भन्ने छ। अझ हामीले ग्रेटर नेपाल राष्ट्रपति बजारले के भन्दै आएको छ भने ठिक छ भौगोलिक विकटताको कारणले चीनपट्टि हामी धेरै ठुलो कारोबार गर्न नसकौँला, तर के भने पारमान सन्धि भइसकेको छ, सकिन्छ भने 50-50 को व्यापार गरौँ, तेल पनि चीनबाट पनि ल्याउँ, पेट्रोलियम पदार्थ इन्डियाबाट पनि ल्याउँ 50-50, सकिँदैन 60-40 गरौँ, त्यो पनि सकिँदैन 70-30 गरौँ, तर कमसेकम सुरुवात गरौँ भन्न खोजिएको। तर के भने नाकाबन्दीको बेला पनि अब चिनले दिएको चाहिँ 14 लाख लिटर पेट्रोलमा चित्त बुझाएर अनि चाहिँ बरु त्यो पारवान सम्झौता त भए, ती सम्झौताको कार्यान्वयन गर्न चाहिँ जस्तै
वर्तमान सरकार नै प्रधानमन्त्री केपी शर्मा ओली नै त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, जसले नाकाबन्दीको विरुद्धमा डटेर लड्नु पनि भयो, त्यो अन्तर्गत जनमत पनि हासिल गर्नुभयो। तर अहिले उहाँ आफै करिब 2/3 नजिकको बहुमत हुँदाखेरि पनि त्यो कार्यान्वयनतिर चाहिँ उहाँको उदासीनता देखिन्छ नि फेरि, होइन? अहिले तपाईँहरू जस्तो पत्रकारले एउटा खोजी के गर्छन् भने पार्वन सन्धि चीनसँग भइसकेपछि र प्रोटोकलमा हस्ताक्षर भएर चाहिँ हामीले कुन कुन बन्दरगाह प्रयोग गर्ने भन्ने कुरामा पनि हामी सहमतिमा पुगिसकेपछि, त्यो बन्दरगाह प्रयोग गर्ने हामीलाई अधिकार प्राप्त भइसकेपछि कति नेपालका व्यापारीले चाहिँ चीनको बन्दरगाह प्रयोग गरेर तेस्रो विश्वमा व्यापार गरे? त्यो त राज्यले लिने कुरा हो नि त। हामी चीनको नाकाबाट पनि ल हामी प्रयोगको रूपमा व्यापार सुरु गरौँ भनेर हामी जहिले पनि अनि जब चाहिँ नाकाबन्दी भयो, नाकाबन्दी समाप्त भइसकेपछि चीनमा ग्लोबल टाइम्समा एउटा लेख छापियो। त्यो बडो इन्ट्रेस्टिङ थियो कि त्यसमा के थियो भने जब जब इन्डियाले समस्यामा पार्छ नेपाललाई, नेपालका नेताहरू हामीतिर मुख ताक्छन्, हामी सहयोग पनि गर्छौँ। तर जब हामीले सहयोग गर्छौँ इन्डियाको मनमा चिसो पस्छ, अनि चाहिँ ए भाइ तपाईँ किन रिसाउनु भएको भनेर पछाडि पिठोमा यसो धाप मारिदियो भने इन्डियातिर फर्किएर चाहिँ हामीलाई भुसुक्कै बिर्सन्छन्। र अब नेपालका सामु यस्तो अवस्था, यस्तो विकल्प उत्पन्न भइसकेको छ कि ती बरु स्वतन्त्रता बचाउनको निमित्त हामीसँग सहकार्य गर्छौ कि अथवा हामीसँग निकट सम्बन्ध राख्छौ कि मित्रता राख्छौ कि स्वतन्त्रता गुमाएर स्वाभिमान गुमाएर इन्डियासँगै लसपसिएर जान्छौ, त्यो छान्ने अवसर आइसक्यो भनेर चाहिँ एउटा लेख मैले पढाएको थिएँ कि त्यो म आज दोहोऱ्याउन चाहेँ, होइन? हामी यो अवस्थामा छौँ कि अब यति बेला त नेपालमा पनि कम्युनिस्ट सरकार छ, सी विचारधारा आदान प्रदान भनेर सत्तारूढ दलहरूको तामझामपूर्ण र्यालीहरू अब कार्यक्रमहरू चलिरहेका हुन्छन्, त्यो विवादित पनि बन्छन् कहिलेकाहीँ। अब विचारात्मक हिसाबले हाम्रो सत्ता अहिलेको हाम्रो सरकार चीन नजिक जस्तो देखिन्छ, तर व्यवहार चाहिँ किन ठिक यसको उल्टो हुन्छ? प्रवृत्ति चाहिँ के हो नेपालको राजनीतिको? अनि यो चाहिँ अब के कस्तो हुन्छ भने यो बाघको छाला उडेर स्यालले रजाइ गऱ्यो भने अब स्याल पनि बाघ जस्तो देखिन्छ भने जस्तै अब प्रवृत्ति चाहिँ कम्युनिजमसँग बिल्कुलै नमिल्ने, सी विचारधारा ल्याउँछौँ भनेर चाहिँ ठुल्ठुला कुरा गरे। तर सीले यहाँ आउँदाखेरि के भनेको थियो भन्दाखेरि हामीले त जनताको इच्छा अनुसार गरिरहेका छौँ, जनताको चाहना के छ त्यसैपट्टि हामी सम्बोधन गरेका छौँ भनेर तिमीहरू पनि जनतालाई नजिक राख, जनताको समस्यामाथि सम्बोधन गर। अब त्यताबाट भ्रष्टाचार हामी समाउँदैनौँ, अब हामी कहाँ भ्रष्टाचार के छ त्यो हामीले भन्नै परेन। अनि यहाँ के भयो भने चीनबाट कम्युनिस्टहरू आए, कम्युनिस्ट नेताहरू आए, तर नेपाली नेताहरूलाई भित्रसम्म छुने गरी कसैले पनि कम्युनिजम चाहिँ ल्याउन सकेन के। यहाँ कम्युनिस्ट छन् तर कम्युनिजम छैन। सम्पत्ति बचाउनुको निमित्त कम्युनिस्ट बन्ने हाम्रा यहाँ कम्युनिस्टका धेरै नेताहरू छन् नि। कोही भन्छन् मैले सारा मेरो तलब पनि लिन्न, भत्ता पनि लिन्न, ऊ कहाँबाट पालिन्छ त्यो क्वेसन पत्रकारले पनि गर्दैनन्। कसैले भन्छ हामीले सबै सम्पत्ति पार्टीलाई दिइसक्यौँ भन्छन्। अब लाखौँ लाख तिरेर चाहिँ घरबाट बसिरहेका छन्, लाखौँ लाखको पलङमा सुत्छन्, घडीहरू पनि त्यस्तै छ, होइन? गाडी फेरि फेरि चढ्छन्। खानाको कुरा गऱ्यो भने अब उनीहरूले खानेकुरा 84 व्यञ्जनमा अझ 85-86 पुग्ला, होइन? अनि यो राजसी प्रवृत्ति कसरी कम्युनिजमसँग मिल्छ? त्यस कारण कम्युनिजम त यहाँ छैन। अब अर्कोतिर चाहिँ यहाँलाई कहिलेकाहीँ आलोचकहरूबाट लाग्ने गरेको आरोप चाहिँ बाहिर भारतको जतिसुकै विरोध गरे पनि तपाईँ पनि कतै भारतीय शक्ति केन्द्रबाटै सञ्चालित हुनुहुन्छ कि भन्ने आरोप पनि यताकता सुन्न पाइन्छ। तपाईँले सुन्नु भएको छ? सुनेको छु मैले। के हो यो चाहिँ सत्यता पनि हो कि हावा नचली त पात हल्लिँदैन भन्छन् फेरि? होइन, यो त चरम बेवकुफी हो। एउटा कुरा के भने मैले जेनेभामा गएर संयुक्त राष्ट्रसङ्घमा नेपालको 60,000 स्क्वायर किलोमिटर जमिन इन्डियाले कब्जा गरेको छ, त्यहाँ मानवाधिकार छैन। त्यस कारणले अन्तर्राष्ट्रिय समुदायलाई म त्यहाँको चाहिँ उपनिवेश अन्त्य गर्नको निमित्त आग्रह गर्छु भनेर मैले बोलेँ। अनि के इन्डियाले मलाई पैसा दिएर उसकै विरुद्धमा अन्तर्राष्ट्रिय जनमत चाहिँ अब यो कुरा गरेर बोल्दै के हुँदो रहेछ भनेर पठाएको? त्यो यो विश्वास गर्न सकिने कुरा हो। अनि इन्डियनहरू आउँदाखेरि म धेरै पटक पक्राउ परेको छु। म कालझन्डा लिएर गएको छु। राष्ट्रपति प्रणब मुखर्जी भूतपूर्व राष्ट्रपति आउँदा, अब अहिलेको प्रधानमन्त्री आउँदा पनि 2 पटक पक्राउ परेर म एकपटक 6 दिन, एकपटक 5 दिन, एकपटक 3 दिन म पुलिस कस्टडीमै छु, होइन? त्यहाँले इन्डियनहरूले मलाई के पैसा दिएर हाम्रा विरुद्ध थुकिदिए, हाम्रो गालामा चाहिँ थुक परोस् तेरो भन्ने के इन्ट्रेस्ट हो इन्डियनहरूको? त्यो सोच्नुपर्छ नि त पढ्ने नेपालमाथि आरोप लगाउँदाखेरि, होइन? अब बरु के भने ल चीनको पक्ष लिएर चाहिँ इन्डियनहरूलाई चाहिँ गाली गर्ने
भनेर कसैले आरोप लगायो। यहाँ नेपालमा त के छ भने राष्ट्रवादी कुरा गर्यो भने या त यो प्रो इन्डियन हो, के अरे यो प्रो चाइनिज हो, या यो प्रो पाकिस्तान हो, या पाकिस्तानले फन्डिङ गरेको छ, या चाइनाले फन्डिङ गरेको छ। अहिले अर्को कुरा आइरहेको छ, यो इन्डियाले चाहिँ क्यानाडा भन्ने देशलाई पनि आफ्नो विरोधी ठान्दो रहेछ कि। अस्ति उसको किसान आन्दोलनमा उसले चाहिँ त्यहाँ प्रतिक्रिया व्यक्त गर्दाखेरि पनि क्यानाडा पनि यसको पछाडि लागेको छ हाम्रो विरुद्धमा भन्दा आइरहेको थियो कि। अनि अब भोलि गएर चाहिँ क्यानाडामा के रहेछ भने धेरै सिखहरू रहेछन्, उनीहरूले पन्जाबलाई खालिस्तान बनाउन खोजिरहेछन्। अनि त्यो चाहिँ क्यानाडाबाट पनि प्रायोजित हो भन्ने अर्थमा इन्डियनहरूले व्याख्या गरेर अनि भोलि अब चाहिँ ग्रेटर नेपालमा पनि क्यानाडाको पनि चाहिँ घुसपेट छ, लगानी छ भन्न पनि सक्छन् होइन। त्यस कारणले आरोप चाहिँ कमसेकम अलिकति मिल्दोजुल्दो लाग्नुपर्छ कि, तथ्यको नजिक हुनु पर्यो भन्ने। यो चाहिँ एकदम टाढा भयो, एकदम टाढा। अब जस्तै ग्रेटर नेपाल फिर्ता गर्ने एउटा अभियान सञ्चालन गर्दै गर्दा संसारमा इतिहासमा पनि धेरै यस्ता घटनाहरू भएका होलान्, जस्तै एकअर्काका अधीनस्थ भूभागहरू सम्बन्धित मुलुकले फिर्ता लिँदाखेरिका अभ्यासहरू चाहिँ के छन्, प्रचलनमा के छन्, यहाँले अध्ययन गर्नुभएको छ? अब हामीले चाहिँ एकदम टाढा जानु पर्दैन, एकदम नजिकमा नै कुरा गरौँ। चीनले बेलायतकै उपनिवेश रहेको सुगोली सन्धि र हङकङ सन्धिमा एउटा शब्द समान छ, त्यो हो इन पर्पेचुइटी। त्यसको अर्थ हुन्छ सदाका निमित्त। सदाका निमित्त भनेको सुगोली सन्धि गरेको हो, त्यसमा जमिन गुमेको सदाका लागि भनेको पनि 1 वर्षमा फिर्ता पायौँ हामीले, कोशीदेखि राप्तीसम्मको। फेरि राप्तीदेखि कालीसम्मको पनि 1860 फिर्ता पायौँ, सदाको निम्ति होइन रहेछ। अनि चीनले हङकङ फिर्ता पायो, चीनले मकाउ फिर्ता लियो। इन्डियाले चाहिँ मेरो टेरिटोरीभित्र पर्छ भनेर चाहिँ गोवामा चाहिँ अब चाहिँ 12-13 घन्टा सैनिक कारवाही गरेर आफूमा मिलायो। अनि उनीहरूले चाहिँ हाम्रै छिमेकीहरूले चाहिँ आफ्नो गुमेको अर्थमा चाहिँ आफ्नो टेरिटोरी फिर्ता लिने, जमिन फिर्ता लिने। अनि हामीले लिने बेलामा चाहिँ अनि यो एन्टी इन्डियन हुन्छ। अब इन्डियाले आफैले गोवा लिँदा चाहिँ त्यो प्रो इन्डियन भयो। अनि हामीले दार्जिलिङ फिर्ता माग्दाखेरि चाहिँ हामी चाहिँ एन्टी इन्डियन, हामी प्रो नेपाल हुन नपाउने। अनि विशेषज्ञ हुन लागेको चाइनाले उसले जसरी हङकङ फिर्ता लियो, नेपालले पनि दार्जिलिङ लगायतको भूभाग फिर्ता पाउनुपर्छ भन्ने हामीले मोरल सपोर्ट खोजेको। हामीले कुनै मिलिटरी सपोर्ट, ठुलो चाहिँ पैसाको सपोर्ट दिएर चाहिँ हामी चाहिँ इन्डिया विरुद्ध लडाइँ गर्छौँ भनेर चिनको मुख ताकेको होइन। हामीले तिमीले फिर्ता लियो भने हामीले पनि पाउनुपर्छ त्यति त भन्दैौ, त्यति मात्रै भनेको। नजिरको कुरा गर्ने हो भने अब यी दुईवटा नजिर नै पर्याप्त छन्। अब फगल्यान्ड टापुको बारेमा तपाईँलाई थाहा छँदैछ। अब अर्जेन्टिनाले आफ्नो भनिरहेको चाहिँ बेलायतले मेरो भन्दा उसले चाहिँ सैनिक कारवाही गोर्खा सेना पठाएर चाहिँ फिर्ता लिएको कुरा हामीलाई धेरै लामो समय भएको छैन। यस्ता कुराहरू संसारमा अहिले पनि छन्। जस्तो अब जापानले चाहिँ अब कुरिल द्वीप समूह चाहिँ रुससँग फिर्ता मागेको छ, दोस्रो विश्वयुद्धमा चाहिँ कब्जा गरेको, हामीले फिर्ता पाउनुपर्छ भनेर त्यो विषय उठाउँछ भनेर रुसको प्रधानमन्त्री, रुसको राष्ट्रपति जापान आउन खोज्दाखेरि पनि यो कुरा उठ्छ भने हामी नआउने भनेर चाहिँ भन्छन् होइन। त्यस कारणले संसारमा जस्तो मोरक्को अहिले पनि चाहिँ पश्चिमी सहारामा उपनिवेश कायम छ भनेर त्यसको उपनिवेशबाट मुक्तिका निमित्त कुरा भइरहेछ। उनीहरूसँग हाम्रो सहकार्य छ। म संयुक्त राष्ट्रसङ्घमा पुगेको बेलामा अब मोरक्को, त्यसबाट चाहिँ नर्थ इस्टका चाहिँ अब इन्डियाले चाहिँ पछि अकुपाई गरेको एरिया हो नि, त्यो पछाडि त्यो त होइन 7 सिस्टर्स जुन नर्थ इस्टको कन्ट्री के अरे स्टेटहरू छन्, त्यहाँ पनि इन्डिपेन्डेन्ट चाहने पक्षधरका मान्छेहरूसँग मेरो भेट भएको छ र हाम्रो बिचमा चाहिँ अब उपनिवेशबाट मुक्तिका निमित्त हामी सँगै लड्ने भन्ने कुरामा मै सहमति भएको छ। त्यस कारणले नजिकै धेरै टाढा नजाने, चीनले किन हङकङ फिर्ता पायो, मकाउ फिर्ता पायो, इन्डियाले किन चाहिँ गोवा लियो, र अहिले पनि किन इन्डियाले चाहिँ पाकिस्तान एडमिनिस्टर काश्मीर पनि मेरै हो भनेर चाहिँ उसले 2019को नोभेम्बर 2मा त म्यापमा हाल्यो होइन। भलै अस्ति केही समय अगाडि पाकिस्तानले पनि इन्डिया अकुपाइड काश्मीर पनि उसले आफ्नो रक्षामा हालेको छ। किनभने जमिनको विषय यो त जहिले पनि उठाउन पाइन्छ। इन्डिया र पाकिस्तानको प्रधानमन्त्री एक ठाउँ भेला भयो भने काश्मीरको कुरा उठ्छ। इन्डियाको प्रधानमन्त्री र चीनको कार्यकारी राष्ट्रपतिको बिचमा भेट भयो भने त्यहाँ पनि कुनै न कुनै रूपमा अरुणाचल प्रदेशको लद्दाखको कुरा उठिहाल्छ। तर हाम्रो चाहिँ प्रधानमन्त्री, इन्डियाको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्री भेट भयो भने कहिले कालापानीबाट सेना हटाउने समय तालिका निकाल्नु पऱ्यो भनेर हाम्रो प्रधानमन्त्रीले भनेको हामीले सुनेका छौँ त? छैन। हाम्रो त तम शरणम, म पनि बोल्दिनँ, अब इन्डिया त बोल्दैन भनेको। यो चाहिँ अब यसको अर्थ चाहिँ कम्तीमा देश अथवा राष्ट्र सरकार शक्तिशाली नभएसम्म ग्रेटर नेपालको मुभमेन्ट पुरा गर्न हामीलाई त्यति सजिलो चाहिँ छैन होइन, यस्तो देखिन्छ। यो चाहिँ कस्तो कुरा हो भने तपाईँले भनेको कुरालाई म अस्वीकार गर्दिनँ।
र हामीले चाहिँ हाम्रो जनसङ्ख्या पुग्न पुग 3 करोड 3 करोड मध्ये 1 करोड मान्छेले चाहिँ ग्रेटर नेपाल चाहियो भनेर चाहिँ जुलुस निकाल्यो भने पनि त्यसलाई इन्डियाले खासै ठुलो असर गर्दैन के, किनभने त्यो चाहिँ हाम्रा नेपाली जनताले चाहिँ यहाँ काठमाडौँमा जुलुस निकालेको भरमा दिल्लीले चाहिँ समर्पण गर्नुपर्छ भन्ने हुँदैन। तर त्यसले चाहिँ नेपालको सरकारलाई यो कुरा इन्डियन गभर्मेन्टसँग उठाउन तपाईँ र म अहिले टेबलमा बसेर आँखा जुदाएर कुराकानी गरिरहेका छौँ, त्यही स्टाइलमा इन्डियाको प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्रीले सुगोल शान्तिमा गोपेको जमिन तपाईँहरूले किन राख्नुभयो, तपाईँहरू इन्डिपेन्डेन्ट हुनुभयो, हाम्रो जमिन कब्जा गर्नुभयो किन, के प्रमाण छ तपाईँसँग त्यो जमिन तपाईँको भनेर, शक्ति प्रयोग गरेको भए हामी पनि अन्तर्राष्ट्रिय समुदायलाई गुहार्छौँ भनेर कुरा गऱ्यो भने इन्डियाले त केही न केही त भन्नुपर्छ नि, किन नभनेको त। जस्तै अहिले अब हाम्रो बोर्डर आउटपोस्ट बनेपछि हाम्रै अब सशस्त्र प्रहरी अथवा नेपाली सेना पनि त त्यसको नजिकसम्म जान सकेका छैन कालापानीको त। अब हाम्रो वास्तविकता चाहिँ एकातिर अनि हामी सपना चाहिँ ग्रेटर नेपालको पछाडि दौडिरहेका छौँ। होइन, सपनामा ग्रेटर नेपालको सपनामा दौडेको फडिन्द्र नेपाल वा अरू अभियन्ताहरू, तर सरकार इन्डियन सरकारसँग डराएको त नेपाल सरकार। म डराएको छैन नि, हामी त खुला रूपमा भनिरहेको छौँ तिम्रो मोरल्ली तिमी कति पतित छौ आफू उपनिवेशवाद विरुद्ध लडेर अर्काको जमिन उपनिवेश बनाउने। त्यसको त्यो क्वेसन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नु पऱ्यो क्या नरेन्द्र मोदीसँग, अनि पो कुरा अगाडि बढ्छ त। यहाँ फडिन्द्र नेपाललाई चाहिँ उठ्न नदिने अनि के अरे नरेन्द्र मोदीको अगाडि तम सरनाम गर्ने, उसको बर्थडे आयो भने चाहिँ र उसको इन्डिपेन्डेन्स डे आयो भने चाहिँ 3टा भाषामा बधाई ज्ञापन गर्ने अनि आफ्नो जमिन गुम्दाखेरि चाहिँ चुप्पो लाएर बस्ने। कहाँ गयो त्यो हटलाइन, बिग्रियो। बधाई दिँदाखेरि प्रयोग गर्ने हटलाइन कहाँ गयो त केपी शर्मा ओलीको र नरेन्द्र मोदीका बिचको। आफ्नो स्वाभिमान गुम्दाखेरि चाहिँ चुपचाप बस्ने अनि हामीलाई दोष लगाउने, हामीलाई उल्टो उस्तै पऱ्यो भने हामीलाई त नेपाल इन्डिया रिलेसन बिगार्ने तत्त्वको रूपमा हामीलाई प्रचार गर्छन्। अब यो राजनैतिक नेतृत्व अथवा स्थायी सत्ता जो ग्रेटर नेपाल फिर्ता ल्याउनुपर्छ भन्ने सपना पनि देख्दैन, उसलाई यो ग्रेटर नेपालको विषयमा कुरा उठाउँदाखेरि तपाईँ आफैले आफ्नो अनुभव सुनाइहाल्नुभयो। अब भारत नेपाल सम्बन्धलाई असर पर्छ अथवा हामीलाई बोल्न गाह्रो छ भन्नुहुन्छ। अब सत्ताको या त यहाँहरू सत्ताको नेतृत्वमा पुग्नु पर्यो ग्रेटर नेपाल फिर्ता हुनको लागि, अथवा यहाँहरू जस्तो जसले ग्रेटर नेपाललाई बुझेको छ त्यसले कुटनैतिक पहल गर्नु पर्यो। अब अन्यथा अरू विकल्प त देखिएन नि होइन ग्रेटर नेपाल फिर्ता ल्याउनु। एउटा कुरा अनौपचारिक रूपमा अघि तपाईँसँग पनि कुरा हुँदै थियो, त्यो कुरा के भने खास गरी जनयुद्धको कुरा जसले गर्छन् नि, सशस्त्र युद्ध पनि भन्छन्, कसैले जनयुद्ध पनि भन्छन्, आफ्नो ढङ्गले प्रयोग गरिरहेछन्। तर जे भए पनि हतियार उठाएर भएको जुन 10 वर्षे द्वन्द्व थियो नि, त्यो द्वन्द्व पछाडि माओवादीहरूले चाहिँ गणतन्त्र र संविधान सभाको कुरा उठाइरहेको थिए र काङ्ग्रेस र एमाले, अहिले एमाले नभए पनि यिनीहरूको भनाइ के थियो भने राजा भएको देशमा संविधान सभा पनि हुँदैन, गणतन्त्र पनि हुँदैन। तर अचानक 12 बजे सम्झौता भएपछि अब माओवादीको टाङ पनि काङ्ग्रेस पनि छिर्यो, एमाले पनि छिर्यो। काङ्ग्रेसले के भन्न थाल्यो, 7 सालमै गणतन्त्रको कुरा गरेको हामीले भन्न थाल्यो। अर्थात् चुनावमा गणतन्त्र हाम्रो पनि मुद्दा हो भनेर त एमाले पनि भन्यो, काङ्ग्रेसले पनि भन्यो, माओवादीको त आफ्नै सधैँ थियो भने जस्तै अब आगामी चुनावहरूमा ग्रेटर नेपालको सुगोल शान्तिमा गोपेको जमिनको विषयमा कुरा नउठाइकन चुनाव नजित्ने परिस्थिति उत्पन्न हुन्छ। त्यो धेरै टाढा छैन, त्यो यहाँहरू गर्नुहुन्छ। हामी पनि हुन सक्छौँ, अहिलेकै पार्टी पनि हुन सक्छन् र नयाँ पार्टी होइन। अब मुद्दा स्थापित गर्नको लागि त अहिलेकै मूलधारले त्यो मुद्दालाई स्वामित्व लियो भने पनि समस्या भएन। त्यो स्वामित्व लिन सक्ने ठाउँमा चाहिँ पुर्याउन सक्नुहुन्छ? सक्छौँ निश्चित रूपमा। अहिले परिस्थितिजन्य एउटा जटिलता आयो कोभिडको कारणले, सरकारले पनि अब हामीलाई कारबाही गर्न सक्ने ठाउँ थियो, किनभने यस्तो बेलामा तिमीहरू चाहिँ भिडजन्तमा जाने अनि मान्छेहरूसँग भेटघाट गर्ने भनेर चाहिँ उल्टो सङ्क्रामक रोग विरुद्धको जुन ऐन प्रयोग गर्न पनि सक्ने, किनभने ठुलो इस्यु हो नि त। अहिले हेर्दा पो फडिन्द्र नेपाल सडकमा लुकुर लुकुर हिँडिरहेको हुन्छ भन्ने छ त नेपालीको लागि चाहिँ। तर इन्डियनकै लागि पनि त ग्रेटर नेपाल कत्रो इस्यु हो भनेको त तपाईँ पत्रकार तपाईँलाई थाहा छ नि। उनीहरूले आज तक जस्तो पत्रिका अनलाइनले टेलिभिजनले त्यो लगायत धेरै टेलिभिजनहरूमा मूलधारकै समाचारहरूले अब टाइम्स अफ इन्डियाकै कुरा गरौँ, हिन्दुस्तान टाइम्समा त यहाँको विरुद्ध अथवा ग्रेटर नेपालको इस्युलाई लिएर कहीँ न कहीँ समाचारहरू बनिरहेको हुन्छ होइन। त्यस कारणले अब यो समाचार किन बन्यो त भन्ने कुरा चाहिँ नेपालको परराष्ट्र मन्त्रालयले, नेपालको गृह मन्त्रालयले, नेपालको रक्षा मन्त्रालयले र नेपालको प्रधानमन्त्री कार्यालयले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ कि यो फडिन्द्र नेपालले पर्सनल इस्यु बनाएको होइन नि। मैले मेरो नाम रहन्छ भनेर मैले प्रचारको लागि यो काम गरेको होइन नि त।
आखिर आज मलाई चाहिँ के भने धेरै नेपाली आमा बुवाहरूको आशीर्वाद र शुभकामना मैले के फिल गरेको छु मलाई भनिएको छ भने हामीलाई त थाहै थिएन त सुगौल शान्तिमा के छ भन्ने कुरा। अनि सुगौल शान्तिभन्दा पहिलेको नेपाल कस्तो थियो भन्ने पनि थाहा थिएन। कमसेकम यो त तपाईँहरूले भनिदिनु भयो। अनि सरकारले चाह्यो भने त हुने रहेछ त, सरकारले किन नगरेको भनेर मपट्टि भन्दा पनि सरकारपट्टि नै फर्किए मान्छेहरू पनि आइसक्यो नि त अहिले। किन गर्ने सरकारले? अब यहाँहरूले ग्रेटर नेपाल सँगसँगै सीमाका नागरिकलाई खास गरेर नवलपरासीको सुस्ता जो विवादित पनि छ, सीमा अतिक्रमणको कुरा पनि बारम्बार आउँछ। अब त्यहाँका नागरिकलाई जो नेपाली नै हुन् उनीहरूसँग नागरिकताको प्रमाणपत्र नभएकोले नागरिकता दिनु पर्यो, सीमाका रक्षक हुन् उनीहरू भनेर प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाउनु भयो। अहिले गृह मन्त्रालयमा पनि बुझाइरहनु भएको छ। के हो यो विषय चाहिँ? होइन, यो विषय चाहिँ के भने सुस्तामा 2011 साल र 2034 सालमा आएका ठुला बाढीका कारण नारायणी नदीले धारा परिवर्तन गरेर अब नारायणीभन्दा पूर्वपट्टि पारिदियो सुस्तालाई। र त्यहाँ चाहिँ अब नदी तरेर जानुपर्ने, नाउ प्रयोग गर्नुपर्ने, अनि धेरै किसिमका सुविधाहरू नहुने हुँदाहुँदै पनि केही मानिसहरू त्यसलाई बचाएर बसे। तर दुर्भाग्यवश 2063 सालमा नेपाल नागरिकता ऐन संशोधन गरेर घर दैलो कार्यक्रम राखेर चाहिँ नागरिकता बाँडियो। त्यो तपाईँका अगाडि पनि छुपेको छैन, धेरै टाढाको कुरा होइन होइन। त्यो बेला झन्डै 3 लाखभन्दा धेरै गैर कानुनी नागरिकता बाँडियो भनेर भन्छन् आलोचकहरू। त्यो बेला त धेरै कम भन्नुभयो तपाईँले। अब हाम्रो चाहिँ 40 लाख त गैर कानुनी ढङ्गले। उता पारिपट्टि हाम्रो अहिलेको सिमानाभन्दा पारिपट्टि चाहिँ यहाँ नेपालका नागरिकता मिल्ता है, किलोमै मिल्ता है, थोकमै मिल्ता है भनेको कार्टुन चिया पसल पान पसलमा नागरिकता पाइन्छ भन्ने कुराहरू चाहिँ चर्चामा थियो। त्यो चाहिँ हामीले के अरे कार्टुन जस्तो पनि हामीले चाहिँ हेर्न पायौँ कि। अनि देश बचाउनेलाई चाहिँ नागरिकता दिएन त्यो बेलामा, त्यहाँ सुस्तामा त बाँडिएन। त्यसैले जसले देश बचायो नि, जसले माटो बचायो, तपाईँ हेर्नुहोस् आँखाबाट आँसु आउने दृश्य तपाईँ देख्नुहुन्छ। त्यहाँ सीमा पारी गएर किनमेल गर्नुपर्छ कि त भने नाउ तरेर नेपालपट्टि आउनु पऱ्यो। नाउ सित्तैमा चढ्न पाइँदैन, पैसा तिर्नु पऱ्यो। इन्डियापट्टि जानु पऱ्यो भने त कमसेकम पैसा चाहिँ तिर्नु पर्दैन। तर त्यहाँ कुटपिट गरिन्छ। तँ कहाँबाट आएको? नेपालबाट। नागरिकता देखा, नागरिकता छैन। अनि उनीहरूलाई के भनिन्छ? तेरो देशले जुन देशको माटो बचाउन खोजिरहेछस् तँलाई नागरिकता दिँदैन भने त्यहाँ किन बस्छस्? यो इन्डियन टेरिटोरी भन्दै तँलाई म नागरिकता दिन्छु, तँलाई म मल दिन्छु, तँलाई म बिउ दिन्छु, तँलाई म ट्र्याक्टर दिन्छु, तँलाई म जमिनको लाल पूर्जा दिन्छु, तँलाई म रासन कार्ड दिन्छु, प्रलोभन। तर उनीहरू मान्दैन। न, हामी नेपाली हौँ, हामी नेपाली नै भएर मर्न चाहन्छौँ भने त्यसरी नेपाली भएर नेपालको माटोको रक्षा गरिरहेकाहरूलाई चाहिँ के कारणले नागरिकता नदिएको? यो क्वेसन हामीले प्रधानमन्त्रीसँग उठाएको थियो नेपालले। अहिले त मलाई लाग्दैन कि मैले 7 दिनको अध्यक्षको हैसियतले मैले 7 दिनभित्रमा यो कुराको छेडफान हुनुपर्छ भनेको छु। त्यो त हुँदैन। तर त्यसभन्दा पछाडि म के गर्छु त्यो चाहिँ मैले भन्दिनँ। अब यो 7 दिनमा छिनफाना भएन भने यसलाई लिएर अलि छुट्टै योजना छ यहाँहरूको। उपयुक्त समयमा फेरि हामी अर्को कुराकानीमा अथवा किन नेपालीलाई नेपाली मानिँदैन? जसले देश बचायो त्यसलाई किन उपेक्षित पारिन्छ? उनीहरूलाई किन दुत्कारिन्छ? उनीहरूलाई किन अरूको लात र घुस खान बाध्य पारिन्छ? यसको उत्तर प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापाबाजाले दिनुपर्छ। अहिलेसम्म चाहिँ तपाईँहरूलाई दिनुभएको छैन। भलै औपचारिक रूपमा यहाँले सूचना दर्ज गराउनु भयो, त्यसको कुनै जवाफ आएको छैन। आएको छैन र आउने सम्भावना मैले देखेको छैन। आउने सम्भावना पनि छैन। देखेको छैन। अब हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जसले ग्रेटर नेपाल बुझ्नु भएको छैन अथवा बुझेर पनि सहभागी हुन चाहनुहुन्छ अथवा उहाँहरूको पनि केही योगदान होस् भन्ने पो छ कि? हो, एउटा कुरा हामी कहाँ एउटा डर छ कि इन्डिया फोबिया। त्यो कस्तो डर भने इन्डियाको विरुद्धमा केही गर्यो भने नुन तेल रोकिदिन्छ भनेको थियो कि। अब म प्रश्न गर्छु, अहिले मलाई हेरिरहनुभएका, तपाईँको टेलिभिजन हेरिरहनुभएका अब आमा, दिदीबहिनी, भाउजू जो सम्बन्धका हुनुहुन्छ, जो किचनमा काम गर्नुहुन्छ, भान्सामा, उहाँहरूलाई म प्रश्न सोध्दैछु यहीँबाट कि तपाईँले जुन तेल हाल्नुहुन्छ कराईमा तरकारी पकाउनको निमित्त, जुन नुन तपाईँ दालमा हाल्नुहुन्छ, तरकारीमा हाल्नुहुन्छ, त्यो नुन र तेल तपाईँले सित्तै पाएको हो कि बजारमा किनेको?
त्यो त बजारबाट बजारमा किनिन्छ भने इन्डियाले रोक्ने कसरी? त्यो चीनबाट आउँछ, त्यो बङ्गलादेशबाट आउँछ, त्यो प्लेनबाट आउँछ, त्यो चाहिँ अरू किसिमबाट पनि आउँछ होइन। र यो सन्दर्भमा म अलिकति समय लिन चाहन्छु, तर लामो होइन, 1-2 मिनटमा म सक्छु। 46 सालमा नेपाली काङ्ग्रेसले अब राजा विरुद्ध र पञ्चायत विरुद्ध आन्दोलन गर्ने हो। इन्डियाबाट चन्द्रशेखरलाई नेतालाई बोलाए साक्षीबारीमा, गणेशमानजीको निवासमा, त्यहाँ भाषण भयो। त्यो भाषणमा चन्द्रशेखरले भनेको कुराको विरोध त्यति बेला मैले गरेको थिएँ, किनभने उसले नेपालमा आएर नेपालको राजा विरुद्ध बोलेको थियो। एउटा विदेशीलाई आफ्नो घरमा बोलाएर अनि हाम्रो राजा विरुद्ध राष्ट्र प्रमुख विरुद्ध बोल्न दिनु हुँदैन, यो गलत कुरा हो भनेको थिएँ मैले। तर उसको एउटा कुरा चाहिँ त्यसले मलाई प्रेरणा दिइरहेको छ कि त्यो उसले त्यसलाई के भनेको थियो भने तपाईँहरूको मनमा एकदम ठुलो राजाको डर छ, आन्दोलन गर्यो भने त मारिहाल्छ भन्ने छ। तपाईँ आफ्नो मनबाट राजाको डर हटाउनुहोस्, राजाको डर तपाईँको मनबाट हटेको दिन भोलिपल्ट तपाईँको डेमोक्रेसी पाउनुहुन्छ, प्रजातन्त्र आउँछ भनेको थिएँ। कारण म नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के भन्दैछु भने तपाईँको मनमा रहेको इन्डियाप्रतिको डर हटाउनुहोस्, ग्रेटर नेपाल पाउनुहुन्छ। यो ग्रेटर नेपाल पाउने यति नै हो फर्मुला। अनि विरुद्ध जब हामी सङ्घर्षमा उत्रन चाहिँ कुनै कसर बाँकी राख्दैनौँ, हाम्रो हातमा ग्रेटर नेपाल त निश्चित छ। जीवनकालमा ग्रेटर नेपाल हुन्छ भनेर म लडेको हुँ र 1, 2, 3 मेरो जीवनकालमै ग्रेटर नेपाल म आँखाभरि हेरेर म मर्न पाउँछु भन्ने मलाई लागेको छ। समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।